पोखरा नेपालको प्रमुख पर्यटकीय सहर। यहाँ घुम्नका लागि वर्षेनी लाखौं पर्यटक नेपाल आउने गर्दछन्। धार्मिक आस्थासँगै प्रकृतिमा हराउन चाहनेका लागि पोखरा एउटा पूर्ण प्याकेज हो। यद्यपि पोखरासँग भएका अझ केही त्यस्ता महत्त्वपूर्ण प्रडक्टलाई यहाँको पर्यटनले चिन्न सकेको छैन। आज हामी तपाईलाई धार्मिक र पर्यटकीय दृष्टिकोणले प्रचुर सम्भावना भएर पनि ओझेलमा परेको पोखराको ऐतिहासिक कास्कीकोट दरबार घुमाउनेछौँ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला। वर्षातको समय, त्यसमा पनि पोखराको मौसम, छिनमै घाम लाग्नु, छिनमै पानी पर्नु अनि छिनभरमै बादलले ढाकिनु प्रकृतिको अनौठो नियम छ। यहाँ हप्ता दिनसम्मको निरन्तरको झरीपछि मौसम आज केही खुलेको छ। लामो समयदेखि कास्कीकोट दरबार घुम्न जाने योजनालाई साकार बनाउन आज हामी दुईजना साथी कास्कीकोटको यात्रामा निस्किएका छौँ। त्यसै पनि सहरभन्दा टाढा कुना कन्दारा घुम्न मन पराउने हामीलाई वर्षातको समय विशेष लाग्छ। वर्षातको समय प्रकृतिको रसस्वादन गर्ने उत्कृष्ट सिजन पनि हो। पोखराको 0 किलोमिटर मालेपाटन, पर्स्याङ, अर्चलबोट हुँदै बेल्लबासिनी मन्दिर चोकमा पुगेर हामी पश्चिमतर्फको उकालो बाटो लामा गाउँ हुँदै अगाडि बढ्छौँ। लामा गाउँ पोखरालाई नजिकबाट निहाल्न चाहनेहरूका लागि केही मिनटको दूरीमै पुगिने भ्यू पोइन्ट हो भन्दा फरक नपर्ला। यहाँबाट पोखराको सुन्दरतालाई नजिकबाट निहाल्न सकिन्छ। यति बेला हामीसँग अहिले पोखरा महानगरपालिका वडा नम्बर 24 कास्कीकोटमा पर्ने कास्कीकोटको जुन यात्रामा रहेका छौँ र अहिले चाहिँ हामी मेथलाङ भन्ने ठाउँमा आइसकेका छौँ। लामा गाउँबाट केही माथि लागेपछि भने मौसम एकाएक बिग्रँदै आयो। प्रकृतिको विलक्षण सृजना हुनुपर्छ। अघि भर्खर घमाइलो छाडेर आएको पोखरा तल हेर्दा बादलभित्र हराउन थालिसकेको थियो। बादलले ढाकिनु अगाडि नै सरानकोटबाट देखिने दृश्य कैद गर्ने महले हामी सरासर नभुली अगाडि लाग्यौँ। झन्डै 15 मिनटको उकालो चढेपछि हामी सरानकोट पुग्यौँ। त्यहाँ पुग्दासम्म कुहिरोले आफ्नो साम्राज्य फैलाइसकेको थियो। नेपाल मात्र नभई विदेशमा समेत परिचित पोखराको प्रमुख पर्यटकीय स्थल हो सरानकोट। पोखरा आउने जो कोही पर्यटक यहाँ आउन लालयित हुन्छन्। यहाँबाट फेवाताल, शान्ति स्तूपा, पुम्दीकोट महादेव मन्दिर, पोखरा र लेखनाथसम्मका बजार क्षेत्र देख्न सकिन्छ भने उत्तरतर्फ लहरै उभिएको अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी लगायतका हिम श्रृङ्खलाका साथै सूर्योदय अनि सूर्यास्तको अवलोकन गर्न सकिन्छ। तर मौसम प्रतिकूल बन्दा हामी आज यी सबै दृश्यहरू अवलोकन गर्नबाट वञ्चित थियौँ। सरानकोटमा हालै नवनिर्मित भ्यू टावर र कैलेश्वर शिव मन्दिरले यहाँको सुन्दरतालाई अझ बढाएको महसुस भयो। पर्यटकीय स्थलका रूपमा चिनिँदै आएको सरानकोट अब धार्मिक स्थलका रूपमा विकास हुँदै गएकोमा मन प्रसन्न भयो।
सरानकोटको केही बेरको अवलोकन पश्चात हामी आजको गन्तव्य कास्कीकोटतर्फ लाग्यौं। वर्षातको समय भए पनि सडकमा कुनै अवरोध थिएन। 3 वर्ष अघिसम्म हेम्जा नागडाँडा लोकमार्ग सडक निर्माणको क्रममा रहँदा यो सडक निकै नै व्यस्त देखिए पनि अहिले भने फट्टाफुट्टा सवारी मात्र भेटिन्थे। कुहिरो र घामको लुकामारी चलि नै रहेको थियो। सडक छेउका सुन्दर बस्ती र हरियाली छिचोल्दै हामी कास्कीकोट गाउँमा प्रवेश गर्यौं। कास्कीकोट गाउँ प्रवेश गर्न साथ सडकको दाहिनेतर्फ ठूलो ताल छ। यही ताल नै कश्यप तालको नाउँले चिनिने रहेछ। र यति बेला हामी चाहिँ अहिले पोखरा महानगरपालिका वडा नम्बर 24 मा पर्ने कास्कीकोटको यो कश्यप तालको परिसरमा रहेका छौँ। र यो तालको कुरा गर्नु पर्दाखेरि झन्डै आजभन्दा 6000 वर्ष अगाडि कश्यप ऋषिले चाहिँ यो तालको पानीले नुहाएको र यहाँ तपस्या गरे पश्चात यो तालको महत्त्व त्यसपछि अझ बढेको मानिन्छ। ताल वरपर भर्खर पौडी खेलेर टहलिरहेका केही बालकहरू पनि भेटिए। बाबुको नाम के हो? मेरो नाम दिवस वस्ताकोटी हो। अनि घर यही कास्कीकोट नै हो? हजुर। यो तालमा के मान्छेहरू पौडी पनि खेल्छ? पहिला त खेल्दैन के अरे, आजभोलि चाहिँ खेलिरहेछन्। यहाँ विगतको वर्षदेखि मरिरहेको थिए 2-3 जना। हजुर। अनि अहिले चाहिँ अनि फेरि खेल्न थालेको। ए अनि यो जुन यो ताल संरक्षणको व्यवस्थापन समितिहरू केही होला अनि यहाँ पौडी खेल्न दिन्छ त? खै दिन त अब जरिमाना भनेर राखेछ के अरे, अब त्यो पनि खेलिरहेछन्। अनि यो तालको बारेमा बाबुलाई के थाहा छ? यहाँ अब यो कश्यप ऋषिले तपस्या गरेको ठाउँ हो के अरे। अब यहाँ जमाना त्यही हजुरले पनि भन्नुभयो, अब यहाँ कश्यप ऋषि नआउँथ्यो अरे। धेरै त अब मलाई पनि थाहा भएन। कश्यप ऋषिले यही तालको पानीले स्नान गरी तपस्या गरेको किम्वदन्तीका कारण यो तालको गरिमा र महत्त्व विशेष छ। 4 वेद मध्येको यजुर्वेद लेखेको विश्वास गरिने कश्यप ऋषिले स्नान गर्ने गरेको यस ताललाई धार्मिक एवं सांस्कृतिक रूपमा पनि उत्तिकै महत्त्वका साथ लिने गरिएको छ। कश्यप तालबाट अगाडि बढियो। सडक छेउछाउमा केही घर तथा पसलहरू पनि देखिए। अझ अघि बढेपछि कास्कीकोट दरबार उक्लिने चोकमा पुगियो, जहाँ नजिकै अर्को ताल छ जसलाई मौला पोखरी भनिने रहेछ। 11 किलोमिटरको यो यात्रा पश्चात अहिले कास्कीकोट जाने जुन बाटोमा आइसकेका छौँ। र यहाँबाट चाहिँ अब सवारी साधन यदि तपाईँहरू ल्याउनु भएको छ भने सवारी साधन राखेर अब यहाँबाट झन्डै 20 मिनट उकालो बाटो चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ। त्यहीँको छेउमा खाली चौरमा सवारी पार्किङ गरेर अब बल्ल कास्कीकोट दरबारका लागि पैदल यात्रा सुरु गर्नुपर्ने रहेछ। ढुङ्गा छापिएको सिँढीको बाटो ठाडै उकालो छ। बीचबीचमा दरबार पुग्ने यात्रुको सहजताका लागि नक्सा पनि राखिएको छ। केही पाइला अघि बढ्न साथ ठाडै उकालो सिँढीले गलेको अनुभूति भयो। विश्रामका लागि बनाइएका ढुङ्गाको सिँढीमा थकाइ मार्दै बस्दै बिस्तारै पाइला अगाडि बढाइरह्यौँ। अहिले चाहिँ हामी कास्कीकोट मन्दिरको लागि यो उकालो चढिरहेका छौँ। झन्डै 20 मिनटको उकालो भए पनि एकदमै ठाडो उकालो छ र मान्छेलाई थोरै हिँड्ने बित्तिकै पनि गलाउँदो रहेछ। 20 मिनट नहुनु न। पोखरा यो? हेलो पोखरा कुन ठाउँ?
शनिबार बिदाको दिन भएर पनि हुन सक्छ। कास्कीकोट दरबार अवलोकन गर्न जाने तथा फर्कने यात्रुहरू पनि बाक्लै भेटिए। कास्कीकोटको मन्दिर पुग्नलाई एकदम नाक ठोकिने उकालो भन्थे, सायद नाक ठोकिने उकालो भनेको यस्तै होला। थकान भुलाउन वरपर फुलेका रङ्गीन सङ्गी फुलहरू हेर्दै जसो तसो आधा घन्टामा हामी कास्कीकोट दरबार क्षेत्रमा प्रवेश गऱ्यौँ। ल कास्कीकोटको झन्डै आधी घन्टाको यो ठाडो उकालोपछि लगभग अब चाहिँ हामी कास्कीकोट दरबारमा आइयो। दरबार क्षेत्रमा प्रवेश गर्ने बित्तिकै फराकिलो चौर देखियो। यो चाहिँ कास्कीकोट दरबारभन्दा केही तलको भागमा रहेको यो भूभाग हो। हामी माथि पुग्दा कुहिरोले उस्तै गरी कास्कीकोट दरबारलाई ढाकिसकेको थियो। हामी दरबारको उत्तरतर्फको सिँढी चढेर कोटतर्फ लाग्यौँ। द्वारको मुखमा रहेको नाग देवताको थानमा फुल चढाएर भित्र प्रवेश गऱ्यौँ। यो चाहिँ उत्तरतर्फबाट चाहिँ कास्कीकोट दरबार छिर्ने गेट। कोट प्रवेश गर्ने बित्तिकै दरबार परिसरमा पूजाआजा गर्ने तथा दीप प्रज्वलन गर्ने स्थानमा पुगियो। यो हो शाहवंशीय उद्गम थलको रूपमा परिचित ऐतिहासिक तथा पर्यटकीय कास्कीकोट दरबार। कास्कीकोटका राजा कुलमण्डन शाहका सन्तान लमजुङ गोर्खा हुँदै काठमाडौँसम्म राज गर्न पुगेको इतिहास छ। यहाँ प्रत्येक वर्षको आश्विन शुक्ल पक्षका अवसरमा विशेष पूजाआजा गरिन्छ। फुलपातीको समयमा यहाँ हात हतियार सहितको सरुन खेल समेत प्रदर्शन गरिन्छ। 2072 साल वैशाखको विनाशकारी भूकम्पले छिया बनाएपछि यस कोट दरबारलाई सिमेन्टको प्रयोग बिना काठ, ढुङ्गा, चुना र सुर्कीको प्रयोग गरी कास्कीकोट दरबार पुनर्निर्माण गरिएको रहेछ। कास्कीकोटको अर्को महत्त्वपूर्ण आकर्षण यहाँको गुप्त कालिकाको मन्दिर हो। विक्रम सम्वत 1811मा जमिन मुनि कालिकाको मूर्ति भेटिएको र सो मूर्तिलाई तत्कालीन राजा सिद्धिनारायण शाहले जमिन मुनि नै राखी मन्दिर बनाएको इतिहासमा पाइन्छ। जैविक विविधताले भरिपूर्ण पर्यटकीय धार्मिक तथा शाहवंशीय इतिहासको साक्षी कास्कीकोट धार्मिक एवं ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण छ। यहाँबाट मौसम खुलेको समयमा पश्चिमतर्फ कास्कीकोटका सुन्दर बस्तीसँगै पोखरा सहर र हिमालय श्रृङ्खला आँखै अगाडि देख्न सकिन्छ। पछिल्ला केही वर्ष यता कास्कीकोटलाई पोखराबाट छोटो दूरीमा कास्कीकोट, सरानकोट, पोखरा हाइकिङ रुटको रूपमा समेत विकास गरिँदै लगिएको छ। पर्यटकीय राजधानीको रूपमा परिचित पोखरामा वर्षेनी लाखौं पर्यटक आउने गरेको भए पनि पोखराबाट जम्मा 11 किलोमिटरको दूरीमा अवस्थित कास्कीकोट दरबार यसरी छायामा पर्नु हामी सबैका लागि दुःखद पक्ष हो। यहाँको धार्मिक र ऐतिहासिक महत्त्वलाई संरक्षण गर्दै पूर्वाधारको विकास गरी प्रचार प्रसार गर्न सकेमा कास्कीकोट दरबार पोखराको अर्को महत्त्वपूर्ण पर्यटकीय र धार्मिक गन्तव्य बन्नेमा दुई मत रहने छैन।
मेरो दृष्टिको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? धार्मिक, ऐतिहासिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण तर उचित प्रचार प्रसारको अभावमा ओझेल परेका यी स्थायी स्थानहरूको खोजी गर्ने क्रममा आज हामी कास्कीकोटमा आएका छौँ। आगामी श्रृङ्खलामा अर्को नयाँ गन्तव्यको साथमा हाम्रो भेट हुने नै छ। कृपया हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार। र यहाँ चाहिँ कास्कीकोट दरबारको अवलोकनका लागि केही भाइहरूलाई पनि मैले देखेको छु। भाइहरू चाहिँ कहाँबाट आउनुभएको हो? हजुर, हामी मजेरीपाटन। मजेरीपाटन। हजुर। अनि कास्कीकोट दरबारको बारेमा के सुन्नुभएको थियो? यहाँ आएर के पाउनुभयो? सुन्न त त्यस्तो खास छैन, फर्स्ट टाइम हो यस्तो घुमौँ भनेर। अनि कस्तो लाग्यो? रमाइलो लाग्यो, राम्रो रहेछ ठाउँ। अनि यहाँको जुन यो कास्कीकोट एउटा पर्यटकीय स्थलसँगै यहाँको जुन धार्मिक महत्त्व पनि छ, यसको बारेमा केही सुन्नुभएको छ? त्यस्तो खासै त केही सुनेको थिएन, यसो साथीहरूसँग रमाइलो गरौँ भनेर नयाँ ठाउँ घुमौँ भनेर आएको। हजुर। अनि यहाँहरू पनि हुनुहुन्छ नि, केही बोल्नु न, कस्तो लाग्यो यो ठाउँ? एकदम रमाइलो। अलि आज मौसम अलि नखुलेको कारणले अलि देख्न पाइएन। हामीले ब्लग हेरेर चाहिँ एकदम रमाइलो लाएर हामी पनि अनि घुम्ने भनेर आयो। पोखरादेखि नजिकै, सबै आउनु होला, एकदम राम्रो ठाउँ छ। अनि तपाईँ? हजुर, रमाइलो मलाई चाहिँ आनन्दको लागि क्या।